नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। फेरि लकडाउन लाग्दैछ कि के छ भनेर अहिले मानिसहरू चोक चोकमा बजारमा प्रश्न गर्न थालेका छन्। कोरोनाको संक्रमण बढ्दै जाँदाखेरि एक किसिमको त्रास त छँदै नै छ। त्यो त्रास सँगसँगै निषेधाज्ञा वा लकडाउन फेरि पनि हुन्छ कि भन्ने मानिसको मनमा पनि जिज्ञासा रहेको छ। 6 महिनासम्म यसरी खुम्चिएर बस्नु पर्दाको पीडा मानिसहरूलाई ताजै रहेको छ। फेरि त्यस्तो खालको अवस्था नहोस् भन्ने उनीहरूको चाहना रहेको छ। तर सरकारले भनेको छ यदि नागरिकहरू संयमित भएनन् भनेदेखि त्यति बेला लकडाउन गर्नुपर्ने अवस्था आउन सक्छ भनेर। नागरिकहरू संयमित भएनन् भनेदेखि लकडाउनको अवस्था आउन सक्छ भनेर सरकारले नम्र भाषामा चेतावनी दिएको छ। उसको यो नम्र भाषामा दिएको चेतावनीको अर्थ के हो? सरकारले वास्तवमा नागरिकहरूसँग खोजेको सहयोग कुन प्रकारको हो? उसले बजार खुल्ला गरेको छ, अफिस कार्यालयहरू खुल्ला गरेको छ, बसदेखि विमानसम्म खुल्ला गरेको छ। अनि यस्तो बेलामा मानिसहरूको आवत जावत ओहोर दोहोर भिडभाड नभए कति बेला हुन्छ? यो प्रश्न आम नागरिकहरू गरिरहेका छन्। यो प्रश्न गरिरहँदाखेरि यो प्रश्नकै बीचमा पनि र यो सरकारले यदि नागरिक संयमित भएनन् भनेर भनिरहँदाखेरि पनि भिडभाडलाई नियन्त्रण गर्न सक्ने अस्त्रहरू छन् कि छैनन् त? यदि नागरिक संयमित भए भनेदेखि भिड नियन्त्रण हुन्छ? यो प्रश्न बडा महत्त्वपूर्ण प्रश्न बनेको छ। यदि भिड नियन्त्रण भयो भनेदेखि त कोरोनाको संक्रमण नियन्त्रण हुन्छ। तर भिड नियन्त्रण गर्नको लागि सरकारले कस्तो खालको सहयोगी भूमिका खेलेको छ? यो बडा महत्त्वपूर्ण प्रश्न बनेको छ। सँगै भिड कुन ठाउँमा बढी भइरहेको छ? यो प्रश्नलाई पनि ध्यानपूर्वक हेर्नु पर्दछ। सरकारी कार्यालयहरू, ती कार्यालयहरू जहाँ बढी कर बुझाउने गरिन्छ, लिने गरिन्छ, त्यो ठाउँमा भिड हुने गरेको छ। सरकारले नै समय सीमा तोकिदिएको छ। यो मितिभित्र यदि कर नतिरेको खण्डमा जरिवाना लाग्छ भनेर निमुखा जनता भिडमाथि भिड थपिएर पैसा तिर्न नगए के गर्ने? पैसा तिर्न जान्छु भन्दाखेरि कोरोना बोकेर घरमा जानु परेको आजको वस्तुगत अवस्था छ। सरकारले यसमा सहयोगी भूमिका खेलेको छ। यो नम्र भाषामा धम्की दिनुभन्दा अगाडि सरकारले आफैले सिर्जना गरेको उल्झनलाई किन सकारात्मक बनाउन सकिरहेको छैन? सरकार किन आम नागरिकको अभिभावक बन्न सकिरहेको छैन? आजको अङ्कमा हामी मूलतः यस विषयमा कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा चाहिँ सरकारले भनेको छ यदि नागरिक संयमित भएनन् भनेदेखि हामी लकडाउन गर्नको लागि बाध्य हुनेछौँ भनेर। भाषा नम्र भए पनि यो चेतावनी हो, भाषा नम्र भए पनि यो धम्की हो। यसलाई आम नागरिकले कसरी लिएका छन् त्यसमा एकछिनमा प्रवेश गरौँला। तर सरकारको भनाइ सुरुवातमा प्रस्तुत गर्दैछौँ। कोरोना संक्रमण खास गरेर काठमाडौँमा निकै तीव्र बन्दै गएको छ। बाहिर कतिपय जिल्लाहरूले राम्रैसँग व्यवस्थापन गरेको देखिएको भए पनि काठमाडौँको व्यवस्थापनमा गम्भीर चुनौतीहरू पनि देखा परेका छन्। त्यसैले यसलाई कुनै पनि अर्थमा हल्का ढङ्गले नलिनुको निम्ति म यहाँ मार्फत सबै आम दाजुभाइ आग्रह गर्न चाहन्छु। 10,50,000 भन्दा बढी मान्छेहरूको ज्यान लिने रोग सामान्य हुँदै होइन। त्यसकारणले यसप्रति उच्च सतर्कतालाई रत्तिभर पनि कमी गर्नु हुँदैन भन्ने म आग्रह गर्न चाहन्छु। दोस्रो, काठमाडौँ धेरै हिसाबले देशलाई नमुना दिने एउटा दृष्टान्त प्रस्तुत गर्ने जिल्ला वा राजधानी सहर
हरेक राजनीतिक परिवर्तनहरूमा, हरेक सामाजिक परिवर्तनहरूमा यसले त्यही भूमिका खेलेको छ। तर कता कता महामारी विरुद्धको लडाइँमा चाहिँ काठमाडौँ पछाडि परेको जस्तो पनि देखिँदैछ। म आग्रह गर्न चाहन्छु यहाँका आम नागरिकहरूलाई पनि, यहाँका जनप्रतिनिधिहरूलाई, स्थानीय सरकारहरूलाई पनि, यहाँ कार्यरत सबै सङ्घ संस्थाहरूलाई पनि देशभित्रका पनि केही बेस्ट प्र्याक्टिसेसहरूलाई हामीले सिक्नु जरुरी छ। जस्तो यसबिचमा एक अवस्थामा बाँकेमा निकै भयावह जस्तो देखिन्थ्यो अवस्था, नरेन्द्रपुरमा निकै चढ्को थियो, कपिलवस्तु त्यस्तै गरी एकचोटि निकै भयावह अवस्थामा गयो। बेलगञ्ज, उदयपुर जस्ता एकदमै हटस्पट भएका ठाउँहरूलाई त्यहाँको स्थानीय जनप्रतिनिधिहरू, त्यहाँको जिल्ला क्राइसिस म्यानेजमेन्ट सेन्टर र अरू विभिन्न माध्यमहरूबाट अहिले नियन्त्रणमा ल्याइएको छ। त्यहाँका असल अभ्यासहरूलाई काठमाडौँमा पनि लागू गर्नु जरुरी छ। छ महिनासम्म आम नागरिकले लकडाउन कस्तो हुन्छ भनेर महसुस गरिसकेका छन्। निषेधाज्ञा कस्तो हुन्छ, सिल कसरी गरिँदो रहेछ भन्ने कुरा पनि मानिसहरूले पत्तो पाइसकेका छन्। यस्तो बेलामा अब कोरोनाको संक्रमण कसरी नियन्त्रण गर्ने, त्यसलाई नियन्त्रण गरेर आफू पनि सुरक्षित रहने, परिवारलाई पनि सुरक्षित राख्ने व्यापार व्यवसाय पनि चल्नुपर्ने, यो अहिले मानिसहरूले खोजिरहेको कुरा हो। अर्थात् जीवन पनि चलिराखोस्, कोरोनाले असर पनि नगरोस्। जबसम्म भ्याक्सिन आउँदैन तबसम्म मानिसहरूले चिताएको यो कुरा पुरा हुने देखिँदैन। कि कोरोनाको संक्रमण हुन्छ, कि तपाईसँग रोग हुन्छ, कि चाहिँ नि तपाईसँग बन्द भएर चुप लागेर बस्नुपर्ने अवस्था हुन्छ। अहिलेको अवस्थाले त्यही कुरा देखाइराखेको छ। यदि होइन यो कुरा अलि नमिठो लाग्छ भनेदेखि सामान्य भाषामा पनि भन्न सकिन्छ यसलाई। सरकारले खुल्ला गर्यो, मानिसहरू बजारमा निस्के, बजारमा निस्किसकेपछिका केही हप्ता यतिका रिपोर्टहरू हेर्ने हो भने कोरोनाको संक्रमण वात्तै बढिदियो। जम्मा 19,000 मानिसको परीक्षण गर्दा 5,008 जना मानिससम्म संक्रमित हुनु पुगे। एकै दिन दर्जनौं मानिसको मृत्यु हुनु पुग्यो। यो चान्चुने कुरा होइन नेपाल जस्तो सानो जनसङ्ख्या भएको देशमा। त्यसैले सरकारसँग एउटा नीति थियो, जति बेला लकडाउन गरिन्थ्यो लकडाउनसँगै कार्यान्वयन गर्ने उसँग नीति रहेको थियो। तर जब लकडाउन खुल्ला गरियो तब कस्तो नीति बनाउने भन्ने कुरा सरकारसँग भएन, जसले गर्दा संक्रमण वात्तै बढिदिएको छ। यो संक्रमण वात्तै बढिसकेपछि अब के गर्न सकिन्छ, अब गर्न सक्ने कुराहरू के रहेको छ, सरकारले के सोचिरहेको छ, सरकारले कस्तो योजना बनाइरहेको छ, त्यो कुरा पनि यहाँ प्रस्तुत गर्दछौँ। अहिले पछिल्लो समय संक्रमण तीव्र गतिमा बढिरहेको र संक्रमणले जोखिममा हुने व्यक्तिहरूलाई पनि बढी प्रभावित गरिरहेको अवस्थामा काठमाडौँ उपत्यकामा विशेषतः संक्रमित व्यक्तिहरूको व्यवस्थापन निकै चुनौतीपूर्ण हुँदै गएको छ। त्यही भएर हामीले संक्रमण रोक्नका लागि बारम्बार अनुरोध गरिरहेका छौँ। जुन रोक्ने कामहरू तपाईँ हाम्रो आफ्नो भूमिका, आफ्नो हातमा, आफ्नो व्यवहारमा निर्भर गर्छ। त्यो कुराहरू सरकारले भनेको, स्वास्थ्य मन्त्रालयले गरेको अनुरोधहरू पालना गरिदिनु हुन, भौतिक दूरीहरू कायम गरिदिनु हुन, घरमै बसिदिनु हुन, अत्यावश्यक नभइकन बाहिर ननिस्किनु हुन, बाहिर निस्किनै पर्दाखेरि सबैलाई संक्रमित भएको आशंका गरेर व्यवहार गर्ने, मास्क लगाउने, टाढा बस्ने, जहाँ पाए त्यहीँ हातले नछुने, हातको सरसफाइमा ध्यान दिने कामहरू हामीले गर्नुपर्ने हुन्छ। अहिले पछिल्लो समय काठमाडौँ उपत्यकाभित्र संक्रमण जुन हिसाबले बढ्दै गएको छ, जोखिममा हुनुहुने व्यक्तिहरू जसरी संक्रमित हुँदै जानुभएको छ, यसले अस्पतालमा राख्नुपर्नेहरूको सङ्ख्या पनि बढ्दै गएको छ। तपाईँ हाम्रो आफ्नै घरमा यस्तो घटनाहरू, संक्रमित व्यक्तिहरू, जोखिममा हुनुभएको व्यक्तिहरू, लक्षणसहित धेरै गाह्रो भएको व्यक्तिहरू संक्रमित हुनुभएको अवस्था छ भने हामीले भोग्दै गएका छौँ। अहिले कति गाह्रो भइरहेछ, कति व्यवस्थापनमा चुनौती भइरहेका छ। त्यसका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कुनै पनि अस्पतालमा
परीक्षण गरेको सङ्क्रमित अथवा घरमा आइसोलेसनमा रहनुभएको व्यक्तिहरूलाई गाह्रो भयो भने व्यवस्थापन गर्नका लागि 1133 हटलाइन नम्बरको व्यवस्था गरेको छ। त्यो हटलाइन नम्बरमा सम्पर्क गर्दाखेरि हामीले कुन अस्पतालमा कहाँ कस्तो बेड उपलब्ध छ, कुनै अस्पतालमा व्यवस्थापन गरिरहनु भएको व्यक्तिहरू त्यहाँ अस्पतालमा उपचार हुन नसक्ने भयो भने अर्को कुन अस्पतालमा ठाउँ छ भन्ने कुराहरूलाई समन्वय गर्नलाई उक्त हटलाइनबाट 24 घण्टा सेवा दिने व्यवस्था मिलाएका छौँ। त्यसअनुसार हामीले काठमाडौँ उपत्यकाभित्र रहेको नेपाल एम्बुलेन्स सर्भिसले व्यक्तिहरूलाई सङ्क्रमित व्यक्तिहरूलाई त्यस्तो गाह्रो भएको व्यक्तिहरूलाई एक ठाउँबाट अर्को ठाउँमा लैजानलाई पनि समन्वय गरिदिनुहुन्छ। त्यसका लागि 1133 मा सम्पर्क गर्न सक्नुहुन्छ। तर त्यसमा गर्ने बित्तिकै तत्कालै पाइने अवस्था अहिले छैन। अहिलेलाई अलिकति गाह्रो भइरहेको अवस्था छ। अलिकति समन्वय गर्दा थोरै समय लाग्ने जस्तो भइरहेछ। कसैलाई कुनै दिन धेरै सङ्क्रमितहरूको चाप भएको बेलामा अलिकति बढी समय लाग्ने पनि भएको छ। त्यही भएर हामीले अस्पताल व्यवस्थापनमा अस्पतालमा बेड नपाइएला कि अस्पतालमा के गर्ने भन्ने चिन्ता भन्दा पनि तपाईँ हाम्रो हातमा भएको सङ्क्रमण रोक्ने उपायहरूमा एकदमै जोड दिउँ। जुन कुरा बाहेक अर्को अहिले सिद्ध भएको कुरा केही छैन। हामीले सङ्क्रमण रोक्न सक्ने कुराहरू सिद्ध भएका कुराहरू हुन्, हामीले गर्न सक्ने कुराहरू हुन्। अस्पतालमा गएर भर्ना भएर पनि हामीलाई उपचार हुने चिजहरू केही छैन। उपचार यसको छँदै छैन। तपाईँलाई अलिकति गाह्रो हो, हामीलाई अलिकति गाह्रो हो भने अक्सिजन दिने उपायहरू गर्छौँ। अक्सिजन दिने उपायहरूका लागि व्यवस्थापनहरू गर्ने कुराहरूमा वैकल्पिक उपायहरू खोज्ने कुराहरूमा नभएका अस्पतालहरूमा अझ थप्ने कुराहरूमा हामी लागिरहेको सन्दर्भ छ। तर त्यसले पनि कति निको हुन सकिन्छ, कति व्यक्ति निको हुनुहुन्छ हुनुहुन्न त्यो पछिको कुरा हो। किनभने यसको उपचारै नभएको सन्दर्भमा लक्षण घटाउने उपायहरू मात्रै गरिरहँदाखेरि त्यो लक्षण घटेर शरीर आफैले त्यो भाइरससँग जुधेर अगाडि आउन निको हुन सकेन भने हामीले केही गर्न सक्ने उपायहरू अहिले हाम्रो चिकित्सकको स्वास्थ्य कर्मीको हातमा छैन। सर्वसाधारण तपाईँ हाम्रो हातमा चाहिँ सबै कुरा छ। भिडमा नजाने कुरा पनि हामीमै छ। आफ्नो शरीरमा भाइरस छ भने अरूलाई नसार्न सक्ने खालका व्यवहार गर्ने कुराहरू तपाईँ हाम्रो हातमा छ। मास्क लगाउने कुराहरू तपाईँ हाम्रो हातमा छ। सरसफाइमा ध्यान दिने कुराहरू जहाँ पाए त्यही नछुने, छोएर त्यसरी नाकमुख नछुने, जुन फेस नछुने जुन कुराहरू छ त्यो हाम्रो हातमा छ। यी कुराहरूमा हामीले एकदमै जोड दियौँ। हाम्रो अहिले भएको स्वास्थ्य प्रणालीको स्वास्थ्य क्षमताको स्वास्थ्य जनशक्तिको उपकरणको क्षमताले भ्याउने हिसाबको अधिकतम उपयोग गरेर हामीले सेवा प्रवाह दिने संयोजनहरू गरिरहेका छौँ। तर काठमाडौँ उपत्यकाभित्र एकदमै धेरै समस्या छ, गाह्रो छ, हामीलाई अप्ठ्यारो पनि भइरहेका छ। सर्वसाधारण पनि अप्ठ्यारोमा हामी सङ्क्रमित भयौँ भने अझ धेरै अप्ठ्यारो हुने अवस्थाहरू छ। त्यही भएर हामीले सङ्क्रमण रोक्नका लागि भूमिका निर्वाह गरौँ। आफ्नो टोलमा, आफ्नो परिवारमा, आफ्नो वरिपरि सबैलाई सुसूचित गर्ने कामहरू, सबैलाई बुझाउने कामहरू गरौँ। आफै नपरिकन नचेत्ने खालको हाम्रो बानीलाई हामीले सुधारौँ। अरूको देखेर पनि हामीले बुझौँ। किनभने एकदमै धेरै सङ्कटको अवस्थातिर हामी उन्मुख भइरहेका छौँ। सङ्क्रमणको एकदमै गम्भीर अवस्थातिर हामी गइरहेको अवस्था छ। लकडाउन हुँदाखेरि एउटा रणनीति हुन सक्थ्यो, जुन कुरा हामीले देखिसकेका छौँ। लकडाउनले कोरोनाको सङ्क्रमण फैलिन दिँदो रहेनछ। मानिसलाई एक ठाउँमा राखिसकेपछि जुन उचाइमा सङ्क्रमण बढ्दै थियो त्यो सङ्क्रमणलाई त्यसले रोक्दो रहेछ, रोकेको पनि थियो। तर जब खुल्ला गरियो, खुल्ला गरिसकेपछि चाहिँ के हो त सरकारको रणनीति? अहिलेसम्म सरकारले यसो केही पनि भनेको छैन। हुँदा पछिल्लो पटक सरकारले त्रिभुवन विश्वविद्यालयले सञ्चालन गर्ने परीक्षाहरू पनि गर्न सकिनेछ भनेर खुल्ला गरिदिएको छ। कतिपय सरकारी स्कुलहरू, कतिपय सामुदायिक स्कुलहरू पनि झोला बोकेर बच्चाहरू स्कुल पुगे। हप्ता दिन पढे, 1.5 हप्ता पढे। अहिले स्थानीय पालिकाहरूले तिनै स्कुलहरू धमाधम बन्द गराउन थालेका छन् र कोरोना ती बच्चाहरू बोकेर घर घरमा गइरहेका छन्। घरबाट आउँदा झोला बोकेर आउँथे, फर्केर जाँदा कोरोना बोकेर जाने अवस्था बनेको छ। यो अवस्था कसले सृजना गरिदिएको हो? यो अवस्थाको कारक को हो? यो अवस्था ल्याउनु पछाडिको सोच के हो? यो प्रश्न रहेको छ। यदि यसले गम्भीर नतिजा ल्यायो भने सरकारले थेग्नै नसक्ने खालको आरोप खेप्नुपर्ने हुन्छ। निष्फल भयो, फेलियर भयो, निकम्मा भयो सरकार
भनेर त नागरिकले हरेक दिन धारे हात लगाइरहेका छन्। यदि बच्चाहरू मार्फत घर घरमा कोरोना पुग्यो भनेदेखि चाहिँ यो सरकारले कस्तो आरोप खेप्नु पर्ला, बडा सुन्दा सोच्दा सम्झँदा पनि कहाली लाग्ने अवस्था बनेको छ। तर आरोप प्रत्यारोपको कुरा होइन, हामीलाई कोरोनाको नियन्त्रण हुनु परेको छ। नियन्त्रणको लागि चाहिँ के नीति अपनाउने त, नियन्त्रणको लागि चाहिँ कस्तो नीति अपनाउने त, हामी त्यो नीतिमा पनि एकछिन छलफल गर्नेछौँ। तर छोटो विश्राम लिँदैछौँ। विश्रामपछि पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा कुराकानी गर्दैछौँ के त फेरि लकडाउन नै कोरोनाको नियन्त्रण गर्ने अचूक उपाय हो त? लकडाउनदेखि बाहेक सरकारसँग कुनै उपाय छैन त? अथवा लकडाउन गरिसकेपछि सरकारले के गर्यो त? प्रश्न अब त्यहाँबाट गर्न थालौँ। सरकारले लकडाउन गर्यो, आम मानिसहरू घरमै बन्द भएर बसे, ठिक छ, उनीहरूले माने। तर लकडाउन गरिसकेपछि सरकारले के गर्यो? के 7वटा प्रदेशमा कम्तीमा पनि 1000 सिट क्षमताको या बेडको अस्पताल निर्माण गर्यो उसले? यो प्रश्न उत्तिकै महत्त्वपूर्ण छ। चीनमा एक सातामा ठुलो सङ्ख्यामा उपचार गर्न मिल्ने अस्पताल बनाइयो भन्ने कुराले नेपाललाई तरङ्गित गर्यो। नेपालले थोरै तिनो सिको गरेर भरतपुर महानगरपालिकामा, त्यसपछि रुकुममा हामीले पनि 7 दिनमा अस्पताल बनायौँ भनेर डङ्का पिट्यो। आज ती अस्पतालहरू कति सहयोगी भएका छन् कोरोनाको उपचार गर्नको लागि? यदि त्यो सहयोगी भएको छ भनेदेखि त्यस्तै प्रकारका अस्पतालहरू यो देशको 7वटा प्रदेशमा किन बनेनन्? यो 6 महिनाको बिचमा 7 दिनमा बन्न सक्ने अस्पताल 6 महिनासम्म किन बनेन? यही बेलामा अक्सिजन बढी चाहिएको छ बिरामीहरूको लागि। अब चिसोको मौसम पनि प्रारम्भ भइसकेको छ। सरकारले अक्सिजनको उत्पादन कति गर्यो अथवा अक्सिजन उत्पादन गर्ने संस्थाहरूलाई कति सहयोगी भूमिका खेल्यो? यो प्रश्न पनि उत्तिकै महत्त्वपूर्ण छ। लकडाउन गर्ने, त्यसपछि नसोच्ने, अनि लकडाउन खुला गर्ने, कोरोना बढ्ने, त्यसपछि फेरि पनि लकडाउन गर्न नपरोस् भनेर धम्की दिने, यो कस्तो भाषा हो? यो कस्तो तरिका हो? प्रश्न यसरी गरिरहेको छ। त्यसैले जनस्वास्थ्यविदहरू लकडाउनले पनि अब कोरोना नियन्त्रण हुँदैन, यो समुदाय होइन आम मानिसमा पुगिसकेको छ भन्दै अर्को खालको विकल्पहरूको बारेमा सुझाव दिइरहेका छन्। नेपालमा कोरोना संक्रमण अहिले चाहिँ व्यापक रूपमा फैलिएको छ। खास गरेर काठमाडौँ उपत्यका अत्यन्तै जोखिमपूर्ण बनेको छ र हामीले सुरुदेखि नै भन्दै आएका थियौँ कि सरकारले परीक्षणको दायरा चाहिँ व्यापक रूपमा बढाउनुपर्छ। परीक्षणको दायरा व्यापक रूपमा बढायो भने धेरैभन्दा धेरै सङ्क्रमितको पहिचान हुन्छ। जति धेरै सङ्क्रमितको पहिचान हुन्छ उहाँहरूलाई आइसोलेसनमा राख्दाखेरि समुदायमा चाहिँ फैलिन पाउँदैन। यो चाहिँ पहिलो जुन शर्त थियो यो पनि खासै चाहिँ त्यति चाहिँ पुरा भएको चाहिँ देखिएन। दोस्रो कुरो भनेको हामी चुकेको अर्को ठाउँ हो कन्ट्याक्ट ट्रेसिङ। कन्ट्याक्ट ट्रेसिङ भनेको महामारी नियन्त्रणको लागि सबैभन्दा अचुक अस्त्र हो र यदि हामीले कुनै पनि व्यक्ति सङ्क्रमित भयो भने उसले कतिजनालाई भेट्यो अनि उसँग चाहिँ सङ्क्रमित भएका मध्ये पोजिटिभ आउँदाखेरि कतिजनालाई भेटे, यसरी हामी त्यो कन्ट्याक्ट ट्रेसिङको लहरो चाहिँ हामीले खोज्दै गएको भए हामीले धेरै सङ्ख्यामा सङ्क्रमितहरू पत्ता लगाउन सक्छौँ। यो मामला पनि हामी धेरै पछि परेका छौँ। त्यस्तै कोरोना सङ्क्रमण सुरु भएको झन्डै 9-10 महिना भइसक्यो। यो अवधिमा हामीहरूले ट्रिटमेन्टको पक्षको लागि पनि हामीले धेरै तयारी गर्न सक्थ्यौँ। जस्तो हामीहरूले हामीसँग अहिले भएका विद्यमान हामीले चाहिँ विगत पहिलेदेखि नै उठाइरहेको कुरा हो कि सरकारले कोभिड र नन कोभिड हस्पिटल भनेर छुट्याउनुपर्छ। कम्तीमा पनि जस्तो काठमाडौँ उपत्यकामा यहाँ भएका चाहिँ मेडिकल कलेजहरू, त्यस्तै चाहिँ सरकारी हस्पिटल, प्राइभेट हस्पिटल गरेर कम्तीमा पनि 700-800 जना चाहिँ सङ्क्रमितलाई चाहिँ राख्न सक्ने त्यो खालको क्षमता यदि हामीले बढाएको भए अहिले चाहिँ यो किसिमको अहिले
अभाव हुने थिएन, हामीले त्यो पनि गरेनौँ। त्यस्तै अर्को विकल्प के हुन्थ्यो भने प्रिफ्याबको हस्पिटल हामीले कोरोना चाहिँ अस्थायी अस्पताल हामीले बनाउन सकिन्थ्यो। हामीसँग प्रशस्त जग्गाहरू छ र कमसेकम सेनालाई स्रोत र साधन दियो भने सेनाले 15 दिनमा 1000 बेड क्षमता भएको अस्थायी अस्पताल चाहिँ बनाउन सक्छ। त्यस्तै जनशक्तिको लागि पनि हामीले इन्टर्न गरिरहेका चाहिँ विद्यार्थीहरू तथा रिटायर भएका चिकित्सकहरूलाई पनि हामीले सेवामा चाहिँ संलग्न गराउन सक्छौँ। हामीले आइसियु बेडको सङ्ख्या पनि त्यही अनुपातमा हामीले थप्नु पर्थ्यो, जुन हामीले थपेका छैनौँ। आइसियु बेडको र भेन्टिलेटरको क्षमता चाहिँ बढाउने बित्तिकै हामी कहाँ भएको जनशक्तिलाई तालिम दिएर त्यो अपरेट गर्ने चाहिँ हामीले गराउन सक्थ्यौँ। त्यस्तै यो अवधिमा प्लाज्मा ब्याङ्कको स्थापना, रेमडेसिभिर लगायत एन्टिभाइरल औषधिहरूको स्टक, अक्सिजन प्लान्टहरूको निर्माण, लिक्विड अक्सिजनको स्टक, यी कुराहरू चाहिँ हामीले चाहिँ ट्रिटमेन्टको पाटोमा हामीले प्रशस्तै मात्रामा हामीले तयारी गर्न सक्थ्यौँ, त्यो चाहिँ हुन सकेन। त्यस्तै काठमाडौँ उपत्यकामा अहिले सबैभन्दा ठुलो समस्या के परेको छ भने हामीले जनस्वास्थ्यका मापदण्डलाई पालना गराउन सकेका छैनौँ। हामी आम नागरिक पनि अत्यन्तै अटेरी भएका छौँ। हामीले चाहिँ मास्क लगाउन जानेका छैनौँ, दूरी कायम गर्न जानेका छैनौँ, हामीले भिडभाड मन पराउँछौँ। यसले गर्दाखेरि चाहिँ कोरोना सङ्क्रमण व्यापक रूपमा बढेको छ भने सरकारले पनि कमसेकम चाहिँ सुरक्षाकर्मीहरू प्रयोग गरेर भिडभाड हुन नदिने, हरेक व्यक्तिलाई चाहिँ मास्क लगाएको छ कि छैन, यदि चाहिँ सही तरिकाले मास्क लगाएको छैन भने उसलाई जरिमाना गर्ने, त्यस्तै चाहिँ भौतिक दूरी कायम गराउने, भिडभाड गर्नलाई कारबाही गर्ने, यसरी चाहिँ काठमाडौँको चाहिँ भित्री बस्ती, गल्ली, टोलदेखि लिएर हरेक ठाउँमा चाहिँ सुरक्षाकर्मी खटाएर कडाइका साथ गर्ने हो भने पनि यो सङ्क्रमण धेरै हदसम्म हामीले न्यूनीकरण गर्न सकिन्थ्यो। त्यो कुराहरू हुन नसक्दा आज यो किसिमको चाहिँ हामीले महामारीको सामना गर्नु परिरहेको छ। र अझै पनि यदि सरकारले कोरोना सङ्क्रमणलाई प्राथमिकतामा राखेर काम गर्ने हो भने अझै पनि हामीसँग चाहिँ समय छ र यो हाम्रो अन्तिम समयमा हामी जब घर्केका छौँ, यो समयलाई पनि सदुपयोग हामीले गर्न सकेनौँ भने भोलि चाहिँ हामीले अस्पतालमा चाहिँ बेड नपाएर यहाँ धेरै चाहिँ जनाको चाहिँ मृत्यु हुने चाहिँ डरलाग्दो चाहिँ स्थिति चाहिँ आउन सक्छ। त्यसको लागि चाहिँ हामीले आजैबाट हामीले चाहिँ नयाँ रणनीति चाहिँ लागू गर्नु चाहिँ जरुरी छ। लकडाउन गरे अब हामी पनि मान्दैनौँ भनेर जनस्वास्थ्यविदहरू नै बताइरहेका छन्। लकडाउन नगर्ने हो भनेदेखि गर्ने चाहिँ के हो त? गर्ने कुरा ती नै हो, गर्ने कुरा त्यही नै हो। अहिले पनि आम मानिसले गर्नुपर्ने केही कुराहरू रहेका छन्, सरकारले गर्नै पर्ने केही कुराहरू रहेका छन्। परीक्षणको मात्रालाई बढाउने अहिले पनि र अस्पतालहरूको क्षमता अभिवृद्धि गर्ने। हरेक अस्पताल कोभिड अस्पताल होइन, केही निश्चित अस्पतालहरूलाई कोभिडको उपचार गर्नका लागि पूर्ण क्षमतामा विकास गर्ने। हामीसँग रहेका जनस्वास्थ्यविदहरू भनौँ या चिकित्सकहरू, उनीहरूको पूर्ण क्षमताको उपभोग गर्ने र आम मानिसहरूलाई बताउने हाम्रो वास्तविक अवस्था कस्तो छ भनेर यो काम सरकारले किन गर्न सकिरहेको छैन? पाकिस्तानका प्रधानमन्त्रीले जनतासँग प्रत्यक्ष संवाद गरेर विश्वासको वातावरण निर्माण गरे र उनले लकडाउन पनि नगरिकन कोरोनालाई नियन्त्रण गरे। तर नेपालले त्यसरी किन संवाद गर्न सकिरहेको छैन? एउटै थलोमा हाम्रो प्रधानमन्त्री 1.5 देखि 2 घण्टासम्म भाषण गर्न सक्दछन्, तर आम मानिसलाई कोरोनाको सन्दर्भमा किन सचेतनामूलक ढङ्गबाट संवाद गर्न सकिरहेका छैनन्? यो प्रश्न पनि उत्तिकै रहेको छ। त्यसैले लकडाउन उपाय होइन भनेर अहिले जनस्वास्थ्यविदहरू बताइरहेका छन्। मजदुर गर्ने मान्छेले कसरी खाने भन्नुहोस् त? मान्छेहरूले, गाउँको मान्छे दलितहरूले कसरी खाने? भनेको अब अहिलेको भन्दा 6 महिना अगाडि लकडाउन एउटा विधि थियो, अहिलेको लागि होइन र सकिँदैन मान्छेहरूले। तपाईँले जुन भन्नुहुन्छ नि डाक्टर साहब, जस्तो अहिले चाहिँ के नि, ठिक छ मान्छेले मास्क लगाउने, आफू स्वयं पनि सचेत हुने, सरकारले पनि पारदर्शी ढङ्गले हाम्रो अवस्था यो छ, हामी यसो गर्छौँ, तपाईँले यसो गर्नुहोस् भनेर भन्ने,
र अस्पताललाई चाहिँ नि यस्तो तयारी हालतमा राख्ने कि इमर्जेन्सी केसमा चाहिँ टक्क मानिस कम्तीमा पनि उपचार गर्नको लागि व्यवस्था गर्ने, यो त अति उत्तम उपाय हो। समस्या के पर्यो भने जुन प्रकारले तपाईँले सजिलोसँग भनिराख्नु भएको छ, सरकारले त्यसमा यदि पहिलादेखि अहिले होइन 6 महिना अगाडिदेखि नै ध्यान दिएको भए र विज्ञहरूले भन्दै आइरहेका थिए यो अस्पतालहरूमा चाहिँ राम्रोसँग सुविधाहरू पुर्याउँ भनेर। तर सरकारी अस्पतालहरूमा सुविधाहरू अहिले अझ हामीले 2 अस्पताल पुऱ्याएको छ। तपाईँ जिल्ला अस्पतालमा जानुहोस् त, यस्तो नराम्रो अवस्था छ कि त्यहाँ त बरु मान्छे गयो भने बिरामी परेर फर्किने अवस्था छ। जिल्ला अस्पतालमा कुन चाहिँ जिल्लाका ठुलो नेता आफ्नो जिल्लामा अस्पतालमा जान्छ? जाँदैन नि। उनीहरूलाई त हेलिकप्टर चलेर काठमाडौँ आउँछ। किनभने उनीहरूलाई आफ्नो अस्पतालमा विश्वास छैन। किनभने त्यो अस्पतालमा काम राम्रोसँग हुँदैन, किनभने त्यहाँका काम गर्ने डाक्टरहरू, नर्सहरू, त्यो सफाई गर्ने कर्मचारीहरूप्रति राम्रो उनीहरूलाई व्यवस्था छैन। अनि त्यसै कारणले गर्दाखेरि भनेपछि जबसम्म यो मैले भन्छु कोरोनामा अहिले यो आएको समस्या राजनीतिक मुद्दा हो। यसै यो नेपालमा मात्र होइन, अमेरिकामा पनि राजनीतिक मुद्दा हो। अमेरिकामा देख्नुभयो नि 2,10,000 मान्छेहरू मरे यति छोटो समयमा। त्यो मध्ये मर्नेहरूमध्ये धेरै जसो गरिब काला जातिका थिए, हो कि होइन? भनेपछि त्यहाँ पनि त्यस्तो छ। इन्डिया भारतमा पनि त्यस्तो हो। भारतमा लकडाउन एकैचोटि लकडाउन गरियो, मान्छेहरूले कति धेरै दुःख पाए। सायद यो अबको 5 वर्ष 10 वर्षपछि यसको इतिहास लेखिँदाखेरि हामीहरूले विचार गर्नेछौँ, ओहो मान्छेहरूले त कस्तो धेरै दुःख पाएछन् भनेर। मैले नेपालमा नै उदयपुर, सिराहा, चेपाङ बस्तीमा, दलित बस्तीहरूमा गएर हेरेँ उनीहरूले कति धेरै दुःख पाइरहेका छन् भनेर। उनीहरूलाई त अहिले कोरोनाको वास्ता छैन। कोरोना भएर मर्नु र भोकै मर्नु भनेको बरु अहिले भोकै मर्नुभन्दा कोरोना भएर मर्नु ठिक छ भन्ने किसिमको मानिसहरूको विचार छ। त्यही त मान्छेले भोको भयो, मान्छेले चाहिँ हो मलाई भोलि कोरोना होला, म चाहिँ मान्छेसँग डिस्टेन्स भौतिक दूरी गएर बस्न सक्ने सम्भावना छ र दलित बस्तीमा गएर हेर्नु छैन नि। त्यसै कारणले गर्दाखेरि त्यसको अर्थ चाहिँ फेरि अब सबै हात खुट्टा छोडेर बस्छ। त्यस भएदेखि उपाय यो मात्र रह्यो डाक्टर साहब, जस्तो अब हामीले अस्पतालको कुरा गरिहाल्यौँ, सरकारको कुरा पनि गरिहाल्यौँ, अब अलिकति व्यक्तिको कुरा गरौँ। त्यसो भएदेखि चाहिँ मैले के गर्नु पर्यो? अब एउटा प्रतीकात्मक रूपमा आफ्नै उदाहरण हो। त्यसो भएदेखि भनेपछि मैले सबैभन्दा राम्रो चाहिँ मलाई त्यो रोग नलागोस् भनेर म एकदम तयारी हालतमा बस्नु पर्यो। लागिहालेर पनि त्यो रोगसँग प्रतिरोध गर्न सक्ने क्षमता मैले अभिवृद्धि गर्नु पर्यो। त्यो कसरी गर्ने? रोगसँग लड्ने क्षमता अहिले एकदम यो इम्युनिटी पावरको इम्युनिटी पावर अङ्ग्रेजी भाषामा, नेपालीमा रोग प्रतिरोधात्मक रोगसँग लड्ने शक्तिको बारेमा एकदम धेरै छलफल भइरहेछ। र अहिले कोरोनाको बेलामा के देखियो भने जसको रोगसँग लड्ने शक्ति कम हुन्छ उसलाई सङ्क्रमण हुन सक्ने सम्भावना बढी र जटिलता हुन सक्ने सम्भावना बढी छ भनेर देखियो। त्यसै कारणले गर्दाखेरि अहिले हाम्रो आयुर्वेदको डाक्टरहरूले आयुर्वेद अस्पतालहरूमा त्यो रोगसँग लड्ने क्षमतालाई चाहिँ कसरी अभिवृद्धि गर्न सकिन्छ भनेर उपचारहरू खोजिरहेको छन्, गरि पनि रहेको छन्। लकडाउन उपाय होइन भन्ने कुरा बताइसकेपछि र लकडाउन कोरोनाको उपचार होइन भन्ने कुरा बताइसकेपछि अब हामीले बडा ध्यानपूर्वक हेर्नु पर्दछ अहिलेको परिस्थितिलाई, विश्व परिवेशलाई र हाम्रो अहिलेको अवस्थालाई। हामीले यो 6 महिनाको बिचमा आइसियु सहितको बेड कति तयार पार्यौँ? हामीले यो 6 महिनाको बिचमा भेन्टिलेटर कति उत्पादन गर्यौँ अथवा कति आयात गर्यौँ? औषधिहरू कति आयात गर्यौँ? र उपचारको लागि आइसियु सहितको अथवा भेन्टिलेटर सहितको बेडहरूको व्यवस्थापन हामीले कति गर्यौँ? आज एउटा सामान्यभन्दा सामान्य मानिस मात्र होइन, पहुँचवाला मानिस पनि अस्पताल जान खोज्यो भनेदेखि राजधानीकै अस्पतालहरूमा आइसियु सहितका बेडहरू रहेका छैनन्। मानिसहरू रोइ कराइ गरिरहेका छन्। तर अहिलेको सङ्क्रमणको स्थिति यसै गरी बढ्दै जाने हो भनेदेखि जनस्वास्थ्यविदहरू भन्दैछन् मृत्युदर बढ्दै जानेछ, सङ्क्रमण बढ्दै जानेछ, चिसोमा भाइरसको आयु लामो हुनेछ।
त्यति बेला हाम्रो अस्पतालहरूले कसरी धान्नेछन्, त्यति बेला हाम्रा बिरामीहरूले कसरी आफूलाई बाँच्नको लागि उपयुक्त ठान्नेछन् अथवा रोगसँग कसरी लड्नेछन्। यो बडा गम्भीर प्रश्न बनेको छ र जनस्वास्थ्यमाथि अहिले जसरी खेलबाड गरिएको छ यो खेलबाडको नतिजा हामीले भोग्नु नपरोस्, त्योभन्दा अगाडि नै हामीले यसबारेमा सोच्न थालौँ। अझै पनि समय छ। लकडाउनतर्फ सोच्नुभन्दा पहिले हामीले मानिसलाई कसरी जोगाउने भन्ने पूर्व तयारीतर्फ सोच्नुपर्छ, जुन काम सरकारले गरेकै छैन, त्यसतर्फ ध्यान दिएकै छैन। बरु मन्त्री परिषद पुनर्गठन, पार्टीको भागबण्डाको राजनीति, कर्णाली प्रदेशमा अविश्वासको प्रस्ताव, सरकार परिवर्तनका हल्लाहरू यतातर्फ ध्यान गइरहेको छ, कोरोनातर्फ ध्यानै गएको छैन। के कारणले, किन, कसरी? प्रश्नै प्रश्न छ। अब सरकारको जवाफ दिने पालो सुरु भएको छ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।